निर्वाचन विशेषमा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरु, निर्वाचनको मिति नजिकिसकेको छ। अब हामीले आफूले इच्छाएको जनताको निम्ति काम गर्ने उम्मेदवारलाई जिताउने बेला पनि आयो। निर्वाचन एउटा महत्त्वपूर्ण पक्ष हो, देशको भविष्य निर्धारण गर्ने, नीति निर्माण तहमा आफ्ना प्रतिनिधि पठाउने एउटा महत्त्वपूर्ण बेला हो। यति बेला हामीले सोचिएन, विचार पुर्याइएन भने, मतलाई सही ढङ्गबाट सदुपयोग गर्न सकिएन भने 5 वर्षसम्म हामीले दुःख पाउनुपर्छ। यसमा आम नागरिक सचेत हुन नितान्त जरुरी छ। अहिलेको यो निर्वाचनको माहौल वास्तवमै यति बेला यो समय नेपालको कन्टेस्टमा हेर्दाखेरि कुन राजनीतिक पार्टीहरूले कस्तो मत परिणाम ल्याउलान्, कस्तो अवस्था रहला, साना पार्टीहरूको अवस्था कस्तो होला, स्वतन्त्र उम्मेदवारहरू कस्तो अवस्थामा रहलान्, यी यावत सन्दर्भमा अलि बढी विश्लेषण गर्ने, विश्लेषणात्मक कुराकानी गर्ने तयारीमा हामी जुटिरहेका छौँ। आज विशेष गरी वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक, जसले समाजका हरेक क्षेत्र तह र तब्कालाई नजिकबाट बुझ्नु भएको अनुभव छ। त्यो मात्र होइन, देश विदेशको त्यहाँको नीति, त्यहाँको विकास निर्माणका गतिलाई उहाँले नजिकबाट निहाल्नु भएको छ। आज हामीसँग यस्ता व्यक्तित्व, वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक दिलीप भट्टराई हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। अब तपाईँले निर्वाचनलाई सरस्वती नजिकबाट, साह्रै नजिकबाट निहाल्नु भएको छ। अहिलेको निर्वाचन, अहिलेको यो अवस्थालाई तपाईँ कसरी लिनुभएको छ? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। मैले यो निर्वाचनलाई अत्यन्त महत्त्वपूर्ण एउटा निर्वाचनको रूपमा देखेको छु। यो निर्वाचन नेपालको भविष्यको लागि, नेपालको आर्थिक क्षेत्रमा, नेपालको विकासको गति अलि तीव्र पार्न, नेपालको चाहिँ सामाजिक एउटा चाहिँ बनावटलाई यसलाई सुदृढ पार्न र यहाँ चाहिँ भाइचाराको सम्बन्ध बढाउन र देशको समष्टिगत विकासको लागि यो निर्वाचन एउटा चाहिँ टर्निङ पोइन्ट अथवा कोषढुङ्गा हुन सक्छ। जस्तै अब हामी स्थायी सरकारको कुरा गर्छौँ कि, तर अहिलेको निर्वाचन हेर्दा खिचडी जस्तो देखिन्छ। धेरै पार्टीहरू गठबन्धनमा जोडिएका छन्, कसैले तालमेल भनेर एकातर्फको व्याख्या गरिरहेका छन् भने, यो स्थितिले सङ्केत भोलि बन्ने सरकारको के गर्छ, तपाईँ के महसुस गर्नुहुन्छ? खेमराजी, यो कोअलिसन गभर्मेन्ट भनेको, कोअलिसन गठबन्धन सरकार भनेको त्यो नेपालमा मात्रै होइन, आज विश्वमा हेर्नुहुन्छ भने, चाहे त्यो अस्ट्रेलियाको चुनावमा होस्, अमेरिकाको चुनावमा होस्, बेलायतको चुनावमा होस् भने, एउटा ठुला पार्टीलाई अरू अरू साना पार्टीले चाहिँ इलेक्सनमा सपोर्ट गरेका हुन्छन्, सरकार पनि मिलिजुली बनाउँछन्। किनकि एब्सोल्युट मेजोरिटी कुनै पनि पार्टीले ल्याउन आजको समयमा एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। त्यसकारण चाहिँ कुनै न कुनै पार्टीको चाहिँ सहयोग चाहिँ ठुलो पार्टीले लिन पर्छ। हगि, नेपालको सन्दर्भमा अहिले चाहिँ दुईवटा ठुला पार्टीले चाहिँ, एउटाले 5 दलीय गठबन्धन, एउटाले 3 दलीय अथवा 4 दलीय गठबन्धन बनाएर चुनावमा होमिनु भएको छ। हगि, भनेपछि यो कुनै नयाँ कुरा होइन, नयाँ कुरा होइन। तर मैले यो चुनावलाई किन बढी महत्त्वपूर्ण ठानेको छु भन्दाखेरि, यो चुनावमा 40%भन्दा बढी युवाहरू चाहिँ सहभागी हुँदैछन्, मतदान गर्दैछन् र उनीहरूको मत चाहिँ यहाँ निर्णायक हुन्छ, निर्णायक हुनसक्छ। किनकि जबसम्म हामी चाहिँ नेपाललाई एउटा चाहिँ आजको जुन इन्टरनेसनल ट्रेन्ड छ, जुन पोलिटिकल ट्रेन्ड, इकोनोमिक ट्रेन्ड, अरू अरू जुन सामाजिक ट्रेन्ड छ, हो कि त्यो ट्रेन्डमा ढाल्दैनौँ हामी, आज अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अरू मुलुकसँग हामी चाहिँ काँधमा काँध मिलाएर अघि जान सक्दैनौँ। त्यसकारण चाहिँ यो चाहिँ एउटा महत्त्वपूर्ण चुनाव हो र यहाँ धेरै युवा उम्मेदवारहरू पनि आएका छन्, धेरै युवा हुन त स्वतन्त्र उम्मेदवारको नाम दिएका छन्, तर स्वतन्त्र उम्मेदवार भनेको पूर्ण रूपमा सबै स्वतन्त्र छैनन्, कोही स्वतन्त्र होलान्, उनको एउटा समूह होला, लाइक माइन्डेड साथीहरूले उनलाई चुनावमा अघि सारेका छन् होइन, तर कोही चाहिँ एउटा लहरमा आएर
एउटा लहरमा आएर हेरिहालौँ न यही चुनावको माध्यमबाट अलिकति केही हुन्छ कि मलाई सामाजिक फाइदा आर्थिक फाइदा हो कि त्यसरी पनि गएका छन् तर एउटा समूह चाहिँ पर्दा पछाडिको कुनै अदृश्य राजनीति शक्तिबाट परिचालित भएर पनि आएका छन् हो कि त्यसकारण यो चुनाव चाहिँ नेपालको लागि चाहिँ एउटा चाहिँ निर्णायक मोडमा चाहिँ नेपाललाई उभाएको छ जस्तो अहिलेको परिस्थितिमा जसरी साना दल अथवा स्वतन्त्र उम्मेदवारको प्रसङ्ग तपाईँले जोड्नुभयो नि यो कुराले ठुला पार्टीले के पाठ सिक्लान् ठुला पार्टीले चाहिँ साँच्चै भन्ने हो भने 2046 सालको जुन बृहत् आन्दोलन जनआन्दोलनले एउटा चाहिँ नेपाली जनतामा एउटा ठुलो उत्साह जगाएको थियो ठुलो उत्साह जगाएको थियो अब यो देशमा सब कुरामा सबै कुरामा स्वास्थ्य शिक्षा सामाजिक स्थिति आर्थिक स्थिति वैदेशिक नीति हो कि सबै कुरामा चाहिँ एउटा आमूल परिवर्तन ल्याउँछ र नेपाललाई चाहिँ एउटा चाहिँ सम्पन्न स्वाभिमानी समुन्नत राष्ट्रमा चाहिँ पुर्याउँछ भन्ने जुन एउटा आकाङ्क्षा थियो हाम्रो पनि थियो तपाईँको पनि थियो मेरो पनि थियो त्यसको लागि हामी सडकमा पनि गयौँ हामी लेख्यौँ पनि बोल्यौँ पनि होइन तर त्यसपछिका जुन हामी चाहिँ हामी पायौँ पार्टीहरू सत्तामा आए सरकार चलाए उनीहरूको चाहिँ मा कार्यदक्षताको कमी मात्रै होइन कि उनीहरूको चाहिँ एउटा कसरी हुन्छ ओभरनाइट धनी भन्ने रातारात धनी भन्ने अकुत सम्पत्ति कमाउने कसरी भ्रष्टाचारको चाहिँ सञ्जाललाई फैलाउने माफिया तन्त्रसँग कसरी चाहिँ मिलेर हो कि पैसा कमाउनुतिर लाग्ने त्यो एउटा जुन गलत एउटा प्रवृत्ति केही नेतामा हाबी भयो त्यसको लागि चाहिँ आज चाहिँ यो साँच्चै भन्ने भने बहुदलीय व्यवस्था जुन छ यो लोकतान्त्रिक व्यवस्था जुन छ त्यसको गरिमामा ठुलो आघात पुगेको छ र मतदाताहरू ठुलो निराशमा छन् साँच्चै भन्ने भने यो चुनावको सुरुका दिनमा मैले त्यति उत्साह देखेको थिएँ जनतामा मतदाताहरूमा त्यो उत्साह थिएन के गर्ने आउने अनुहार त्यही हो केही गरेनन् अहिलेसम्म पार्टी त राम्रो हो पार्टी त सुरुदेखि नै राम्रो काम गर्न अघि सरेको तर पार्टी हाक्ने र सरकार हाक्ने मानिसहरू गलत भए भन्ने जुन एउटा आवाज थियो अनि मलाई लागेको थियो यसपालिको चुनावमा मतदाता एकदमै कम हुन्छन् भनेर त पछि आएर मतदाताले बुझे होइन यो हो उपयुक्त समय हामी यदि सही उम्मेदवार चुन्दैन भने यो देश भडखाडामा जान्छ किनकि देशको आर्थिक स्थिति खतम छ देशको त विदेश नीति पनि त्यति राम्रोसँग अघि बढेको छैन देशको सामाजिक जुन पृष्ठभूमि छ त्यो पनि खलबलिएको छ शिक्षा क्षेत्र लथालिङ्ग छ न्याय क्षेत्र त झन् काली लाग्दो छ भनेपछि त एउटा जनतामा एउटा चाहिँ निराशा आक्रोश कुण्ठा हो कि त्यसले गर्दाखेरि जनता चाहिँ पहिला चाहिँ एकदमै निरुत्साहित थिए तर होइन हामी जुन एउटा चाहिँ हो कि त्यो अब्राहम लिङ्कनले भनेको एउटा कोटेसन म जहिले पनि भन्छु ब्यालट इज स्ट्रङ्गर देन बुलेट बुलेट भन्दा चाहिँ जनमत अथवा ब्यालट हो कि त्यो चाहिँ धेरै बलियो हो भन्ने शक्तिशाली हुन्छ शक्तिशाली हो त्यो कुरा उनीहरूले बुझे होइन हामी अब चुप नहुन्न मलाई जहाँसम्म लाग्छ यसपालिको चाहिँ मतदान रेकर्ड नम्बर सङ्ख्यामा हुन्छ यो सन्दर्भ तपाईँले जोडिरहँदाखेरि खास गरी राजनीतिक पार्टीहरूले चुनावको बेलामा जुन एउटा घोषणा पत्र एजेन्डा लिएर जनताको बिचमा जान्छन् नि तर योभन्दा अगाडि पाँच वर्ष के गरे भन्ने त आम नागरिकलाई राम्रोसँग थाहा छ यिनले लिएर आउने एजेन्डा कतिको सान्दर्भिक हो यो उपयुक्त हो कि होइन खास यो एउटा एउटा चाहिँ घोषणा पत्र जारी गर्न पर्छ भन्ने एउटा कन्सेप्ट चाहिँ हाम्रा चाहिँ पोलिटिकल पार्टीहरूमा छ जसरी हुन्छ हचपच गरेर हो कि जनतालाई लुभाउने जनतालाई प्रलोभन दिने हो कि र जनतालाई चाहिँ भोट हाल्न उत्साहित गर्ने त्यो उद्देश्यले त्यो गलत उद्देश्यले त्यो चाहिँ इलेक्सन मेनिफेस्टो जसलाई इङ्ग्लिसमा भनिन्छ अथवा घोषणापत्र हो कि त्यो ल्याउने चाहिँ एउटा परम्परा प्रत्येक पार्टीमा छ तर साँच्चै भन्यो भने घोषणापत्रमा जे जति कुराहरू हुन्छन् त्यसको 30% पनि परिपूर्ति हुन्न र जनतामा त्यसले गर्दाखेरि निराशा छाएको एउटा मुख्य कारण पनि त हो
जस्ते अस्ति भर्खर यहाँ के देखियो भने एकजना उम्मेदवारले प्रदेशको राजधानी बुटवलमै फर्काउँछौं यो पत्थरले लेखिएको संविधान होइन यसलाई संशोधन गरेर मिल्छ भन्नुभयो उहाँकै काउन्टर जवाफमा अर्का चाहिँ तपाईँले व्यक्तिले चाहिँ तपाईँ दानबाट हुङ्कार गर्नुभयो यो कसैले चाहँदैमा संविधान बदल्नेवाला छैन भनेर यसले यो जनतालाई झुक्क्याउने खालका क्रियाहरू उम्मेदवार बोलिरहँदा रहेछन् भनेर यसलाई लिन सकिने भयो डेफिनेटली त्यो त बोल्ने मान्छे चाहिँ त्यो चाहिँ संविधान लेखेको होइन के अरे ढुङ्गा ढुङ्गाले लेखेको होइन अथवा के जसोकै होस् उहाँको शब्द चाहिँ हो कि संविधानको बुँदाहरू भनेको त अकाट्य हो त्यसैले देशमा चाहिँ प्रजातन्त्रलाई गणतन्त्रलाई सुदृढ गर्छ त्यसले जनतालाई देशलाई एउटा बाटो दिन्छ संविधानलाई अलिकति हल्का रूपमा लिए जस्तो देखियो क्या त्यहाँनिर कन्स्टिट्युसन इज एभाब अल के सर्वोपरि कन्स्टिट्युसन संविधान हो विश्वका ठुल्ठुला मुलुकमा धेरै कम पटक भनौँ न संविधान संशोधन भएका छन् संविधानमा लेखेका कुराहरू निश्चित रूपमा अकाट्य चाहिँ होइनन् तर संविधानका बुँदाहरू त्यो चाहिँ कसैको लहरमा चाहिँ परिवर्तन हुने नहुने कुरा पनि होइन त्यसकारण चाहिँ जुन नेताले भन्नुभयो मलाई ठुलो गल्ती गर्नुभयो मलाई जहाँसम्म थाहा छ ती नेताले नै एक समयमा भन्नुभएको थियो कि बुटोलमा नै लुम्बिनी अञ्चलको राजधानी हुन्छ हामी कुनै पनि हालतमा त्यो अन्नत्र जान दिन्नौँ तर त्यही नेताले गोप्य साँडगाँड गरेर यहाँबाट दाङमा चाहिँ राजधानी चाहिँ पुर्याउने चाहिँ षड्यन्त्र गर्नुभयो अहिले आएर फेरि त्यही नेताले अकाट्य छ भनेर हुन्छ त्यो चाहिँ यहाँ ल्याउँछु मैले जसरी पनि ल्याउँछु संविधानमा परिवर्तन गरेर ल्याउँछु भन्ने कुरा त बचकना होइन त्यो केटाकेटीपन होइन विधान संविधान कानुन देशको केटाकेटीको खेल हो संविधानलाई फुटबल बनाउँदाखेरि न्यायालयलाई फुटबल बनाउँदाखेरि आज देश यो दुर्गतिमा छ ती नेताहरूले गर्दाखेरि जस्तै अब दिलीपजी यहाँ विशेष गरी लामो समय पत्रकारिता पनि गरे हो खास यहाँको त्यो विधाको सन्दर्भमा अहिले पनि चर्चा गरिन्छ चुनावको बेलामा जसरी अहिलेका पत्रकार अहिलेको जेनेरेसनले जसरी समाचार लेख्छन् नि अलि पार्टीप्रति बढी झुकाव भयो आफ्नो एउटा स्वतन्त्रतालाई ध्यान दिएन भन्ने खालको कुरा उठ्छ अहिलेको यो क्रियामा पत्रकारहरू जसरी संलग्न भए यसलाई तपाईँ कसरी लिनुहुन्छ खेवराजी तपाईँ मलाई भन्नुहोस् तपाईँ पनि लामो समयदेखि पत्रकारितामा हो नेपालमा कतिजना निष्ठावान पत्रकार छ पत्रकारिताको एथिक्स मान्ने कतिजना तपाईँले देख्नु भएको छ भनेपछि नेपालका अधिकांश पत्रकारहरू एक त धेरै पत्रकारहरू विशेष गरेर जिल्ला मफसलमा काम गर्ने उनले एउटा चाहिँ पत्रकारिताको चाहिँ जुन एउटा ज्ञान एउटा एकाडेमिक नलेज एउटा कलेजमा गएर जर्नलिजम पढ्ने धेरै कम छ एथिक्सै थाहा छैन उहाँ उनीहरू चाहिँ एउटा पार्टीलाई साथ दिने पार्टी अलिअलि लेख्न जान्ने बोल्न जान्ने त्यसलाई चाहिँ अलिकति परिमार्जित गरेर उहाँहरू पत्रकारितामा आउनुभएको र अधिकांश पत्रकारहरू नेपालका कुनै न कुनै पार्टीसँग चाहिँ आबद्ध छन् पत्रकार पनि तिनी कार्यकर्ता पनि तिनी हो कि त्यस कारण नै हाम्रो देशमा जुन हाइट पाउन पर्ने हो जर्नलिज्मले जुन हाइट पाउन पर्ने हो त्यो पाउन सकेको छैन यही कारणले होइन मुख्यै कारण हो हामी पार्टीको चाहिँ पेड एम्प्लोइ भयौँ परोक्ष रूपमा या प्रत्यक्ष रूपमा हामी चाहिँ पार्टीसँग कुनै न कुनै बेनिफिट लिइराखेका छौँ अथवा पार्टीलाई समर्थन गर्ने बिग हाउसबाट बिजनेस बिग हाउसबाट हो कि हामी नै हामीलाई चाहिँ आर्थिक होस् अरूहरू होस् फाइदा हामीलाई भइराखेको छ त्यसकारण हाम्रो जुन एउटा एथिक्स छ जर्नलिज्मको एथिक हाम्रो जुन एउटा पत्रकारिताप्रति उत्तरदायित्व छ त्योबाट हामी चाहिँ विचलित छौँ तपाईँले यो सन्दर्भ जोडिरहँदाखेरि आफूले गरेको पेसाबाट यथेष्ट कमाउन नसक्ने जीविकोपार्जन नचल्ने हुँदाखेरि यसरी कार्यकर्ता जस्तै भएर हिँड्नुपर्ने बाध्यता त भए होइन खेमराजी तपाईँ पत्ताउनुहुन्न हामी जुन समयमा पत्रकारिता गऱ्यौँ हामीले त मिसन पत्रकारिता गरेको तलब हामी पाउँथेनौँ
हाम्रो उद्देश्य थियो देशमा लोकतन्त्र आओस् प्रजातन्त्र आओस् जनता तानाशाहीबाट मुक्त मुक्त हुन् हाम्रो मुख्य मेन मेन चाहिँ अब्जेक्टिभ हाम्रो त्यो थियो हामीसँगको समसामयिक त्यसबेलाका पत्रकारहरू पनि सबै त्यस्तै हुनुहुन्थ्यो यो त पछि आएर बिग्रियो साँच्चै भन्ने हो भने यो जुन माओवादीले जसलाई जनयुद्ध भन्छन् जुन देशमा एउटा विद्रोह आयो त्यसपछि पत्रकारितामा झन् चाहिँ स्खलन आयो झन् पत्रकारिता तल गयो झन् तल गयो म त त्यसरी हेरेको छु यसलाई आचार संहिता पनि लाग्दैन जे गरे पनि हुने रहेछ होइन मैले तपाईँलाई सानो एउटा एक्जाम्पल दिन्छु हिजो चाहिँ अब हिजो मध्यरातबाट मौन अवधि सुरु भयो जिरो आवर जसलाई भन्छन् जसलाई जिरो आवर पनि भनिन्छ भोट हालेर समाप्त नहुन्जेलसम्मको पिरियडलाई त्यहाँ कुनै पनि किसिम अथवा कसैको चरित्र हत्या गर्ने अथवा कसैलाई चाहिँ आरोप उम्मेदवारलाई आरोप आक्षेप पार्टीलाई समेत लगाउन नपाइने भन्ने चाहिँ आचार संहिता अथवा कोड अफ कन्डक्ट हाम्रो निर्वाचन आयोगले चाहिँ अघि सारेको छ मैले आज बिहान उठेर मैले मेरो फेसबुक खोलेर हेर्दाखेरि एउटा समाचारले मलाई स्तब्ध तुल्यायो भन्नुहोस् त के थियो त्यो मलाई आचार संहिता चाहिँ त लाग्दैन त्यहाँ होइन एउटा के आयो भन्दाखेरि त्यहाँ भैरवामा एकजना व्यक्तिलाई एउटा पार्टी विशेषले पार्टी विशेषका महत्त्वपूर्ण दुईजना व्यक्तिले सही गरेर आगामी चुनावमा तपाईँलाई हामीले चाहिँ मेयर बनाउँछौँ त्यसकारण तपाईँले पूर्ण रूपमा चाहिँ हामीलाई चाहिँ सहयोग गर्न पर्यो हाम्रो उम्मेदवारलाई हाम्रो पार्टीलाई यो चुनावमा भनेर त्यस किसिमको लिखित एउटा चाहिँ डकुमेन्ट उनले प्रकाशित गरे आचार संहिताको घोर अपमान गरियो घोर अपमान गरियो जबकि पछि मैले बुझ्दाखेरि सम्बन्धित ठाउँमा सोधेँ मैले हामीले कदापि त्यस्तो लिखित चाहिँ हामी बेकुफ छौँ कि लिखित हामी चाहिँ कुनै एग्रिमेन्ट गर्छौँ त्यस्तो त्यो पनि हामी पदमा छौँ अहिले उस्तोबाट हामीले पद छोड्नपर्छ यदि यो सही प्रमाणित भयो भने त्यस्तो गल्ती हामीले गर्छौँ त्यो त सरासर हामीले साथ दिएको पार्टीलाई बदनाम गर्नु समर्थकहरूभित्र एउटा चाहिँ विचलन ल्याइदिनु हो कि र हाम्रो उम्मेदवारलाई चुनाव हराउनु एउटा ठुलो षड्यन्त्र हो र तिनीहरूमाथि कानुनी कारवाही हुनपर्छ त्यो चाहिँ अनलाइन समाचारमाथि हुनपर्छ जसले यो समाचार सम्प्रेषण गर्यो तिनीमाथि आचार संहिता लगाउनुपर्छ भन्ने उनीहरूले चाहिँ फेरि अर्को एउटा त्यस्तै विज्ञप्ति निकालेका छन् भनेपछि यो त खेलवाड भइराखेको छ जे पनि गर्न पाइने जे पनि गर्न पाइने किनकि यो किन भयो भन्दाखेरि हाम्रो न्यायालय हाम्रो निर्वाचन आयोग हाम्रो प्रशासन सबै मौन भइदिए एकदम राम्रो नियमहरू आउँछ एकदम नयाँ कानुनहरू आउँछ एकदम आचार संहितामा एकदम सशक्त बुँदाहरू हुन्छ हेर्दाखेरि नै वर्ल्ड क्लासको हुन्छ तर त्यसको चाहिँ प्र्याक्टिकली त्यो लागू हुने अथवा कार्यान्वयन हुने चाहिँ पक्ष एकदमै कमजोर छ एकदमै पितलो छ यसले दुर्गामी असर पर्ने सम्भाव्यता देखिन्छ देखिन्छ अब तपाईँ यति नजिकबाट विश्लेषण गर्नुभएको छ कि अहिलेको चुनावलाई अहिलेको चुनावी एजेन्डा अहिलेका क्रियाकलापहरू राजनीतिक पार्टीका होइन समग्र हेर्दाखेरि समग्र तपाईँकै क्षेत्रदेखि लिएर समग्र रूपन्देहीको तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ मैले रूपन्देहीको चुनाव एज इलेक्सन एज ए होल होइन इलेक्सन एज ए होल म पनि सायद कुनै पार्टीलाई समर्थन गर्छु होला म ढाँट्दिनँ आई एम ए ह्युमेन बिइङ म लोकतन्त्र प्रेमी हो प्रजातन्त्र प्रेमी हो मेरो जीवनको ठुलो समय लोकतन्त्र र प्रजातन्त्रलाई सम्मान गर्नु सम्मान गर्छु तर मेरो चाहिँ एउटा पोलिटिकल चाहिँ एउटा भनौँ न मूल्य र मान्यतालाई मैले कायम राखेको छु त्यसलाई म कलुषित हुन दिएको छैन तर अहिलेको सबभन्दा मलाई राम्रो पक्ष के लाग्यो भने मेरो घर भैरवाको बुद्धचोक नजिक छ र यो चुनाव प्रचार प्रसारदेखि लिएर अरू पनि कार्यक्रमको प्रचार प्रसार गर्ने मुख्य थलो भएको छ त्यहाँ बिहानै 5 बजेदेखि ट्रकमा ठुल्ठुला धनी प्रसारक इक्विपमेन्टहरू हालेर पुरै टोल थर्काउने गरी त्यो एरिया थर्काउने गरी जुन प्रचार प्रसार हुन्थ्यो त्यो यसपालि भएन भएन जस्ता
वन्डरफुल थिङ। त्यसलाई म सबै पार्टीलाई त्यसको लागि धन्यवाद दिन्छु र निर्वाचन आयोग र स्थानीय प्रशासनलाई पनि त्यसको लागि धन्यवाद दिन्छु। ठुल्ठुला ब्यानरले भित्ते पोस्टरले सहरलाई कुरूप बनाउँथ्यो त्यो पनि भएन, द्याट्स अ भेरी गुड थिङ हो कि। जिन्दाबाद मुर्दाबादको नाराले त्यो बिचरा वृद्ध वृद्धालाई त्यो बिरामीलाई बच्चाहरूलाई हो कि आराम गर्न दिन्थेन, मानिसको काममा डिस्टर्ब हुन्थ्यो, त्यो भएन, द्याट्स द वन्डरफुल थिङ। र एकदमै ठुलो सङ्ख्यामा सयौँ हजारको सङ्ख्यामा मोटरसाइकल रेली, साइकल रेली, कार रेली, पटक पटक मानिसको चाहिँ रेली हो कि, त्यो भएन। यो चाहिँ सुन्दर पक्ष हो, हामीले सहीलाई सही भन्नुपर्छ। यो एकदमै राम्रो निर्वाचन आयोगले गरेको छ, स्थानीय प्रशासनले राम्रो सहयोग दिएको छ, यो चाहिँ एकदमै सुन्दर पक्ष र पार्टीहरू पनि अलिकति जिम्मेवार भएको देखिएको छ यो कुरामा। तर भित्री चलखेल त छ नि, मौन अवधि सुरु भयो, मौन अवधिभन्दा पहिल्यै दिनमा त प्रचार गर्ने गर्ने राति घरमा गयो, गाउँमा गयो, विभिन्न प्रलोभन दियो हो कि, जाँड रक्सीदेखि लिएर मासु चिउरा आदि इत्यादि भोज प्राय चल्यो। त्यो मात्रै कहाँ, अखण्ड भोज। एकजना उम्मेदवारले त बिहान 7 बजेदेखि ब्रेकफास्टदेखि राति 9 बजे 10 बजेसम्म अखण्ड भोज चलाएको पनि मैले देखेको। नाम लिन मिलेन है, नाम लिन्न, म पार्टी पनि भन्दिनँ हो कि, मैले देखेको छु। मर्निङ वाक गरेर आउने साथीहरूले त्यहाँ त ब्रेकफास्ट, हामी त ब्रेकफास्ट गरेर आयो भन्छ। भनेपछि यो जुन एउटा विकृति छ, यो विकृति चाहिँ गएन। मानिसलाई विभिन्न प्रलोभन देखाएर भोज भतेरमा यिनलाई चाहिँ बोलाएर हो कि, मानिसलाई खुवाएर, जुन एउटा चाहिँ परम्परा नेपालमा बस्यो विश्वको, म धेरै देशको चुनावमा म चाहिँ म नजिकबाट देखेको छु। यस्ता कुनै किसिमको काम पनि हुन्न, त्यहाँ माइकिङ पनि हुन्न, जुलुस पनि हुन्न, एउटा ठुलो सभा रेली गर्छन् उनीहरूले, उनले जे बोल्ने कुरा इलेक्ट्रोनिक मिडियाबाट हो कि, सर्टिफाइड मिडियाबाट उनले चाहिँ इन्टरेक्सन गर्छन्। त्यसैलाई आधार मानेर जनताले भोट हाल्छन्। त्यहाँ कुनै प्रलोभन दिने, खुवाउने, डिनर दिने, उपहार दिने, पैसा दिने, नगद बाँड्ने, यहाँ त लाखौँ रुपियाँ नगद बाँडिसकेको भन्ने हल्ला छ। अझ मौन अवधिमा बढी हुन्छन् भन्ने तपाईँ, तर निश्चित रूपमा बढी हुन्छ, निश्चित रूपमा। यस्तो विषयलाई कसले रोक्ने कि, त्यो त नेताहरूमा त्यो एउटा चाहिँ आदर्श हुनु पर्यो, एउटा मोरल हुनु पर्यो। अहिले त भोट भनेको के भन्दाखेरि, त्यो नेताप्रति जनताको कति आस्था छ अथवा त्यो पार्टीप्रति जनताको कति विश्वास छ। शुद्ध विश्वास र शुद्ध आस्थाको चाहिँ नतिजा नै चुनावको निर्णय हो, चुनावको रिजल्ट हो। त्यो त मान्छेले चाहिँ एउटा मानिसको उसको क्वालिफिकेसन, उसको कार्यशैली, उसको दक्षता, उसको व्यवहार, उसको पब्लिक रिलेसन, त्यसलाई हेर, आजकल ती सबै गौण भएका छन्। ठिक छ, अब मतदाताले के आधारमा भोट हाल्लान् जस्तो लाग्छ तपाईँलाई? अहिले त मतदाताले भाषा सोच्ने बेला आएको छ, होइन? हेर्नु, सबै मतदाता त्यस्ता छैनन्। विशेष गरेर ग्रामीण मतदातालाई लक्षित गरेर र सहरको चाहिँ आसपासमा भएका जुन बस्तीहरू छन् त्यो क्षेत्रलाई लक्षित गरेर यस किसिमको चाहिँ हत्कण्डाहरू अप्नाइन्छ, लोभ प्रलोभन, लालच हो कि, यो तर सहरका जनता त कन्सियस छन् नि, झन् अहिलेको पिँढी त झन् बढी कन्सियस छ, अहिलेको पिँढी झन् बढी कन्सियस छन्। त्यसकारण त्यहाँ चाहिँ यसको असर खासै पर्दैन। अब यो प्रलोभनमा परेर अथवा चाहिँ यस्तै किसिमको चाहिँ बाध्यताले होस्, अरू कुराले होस् हो कि, आफूले चाहेको भन्दा अन्न मत खसाल्ने आदि इत्यादि जुन एउटा परिपाटी बसेको छ हो कि, त्यो चाहिँ 20% जति होला। 80% त आफूले रोजेको पार्टी, आफूले रोजेको नेतालाई मत हाल्छ। अहिले असाध्यै धेरै मत बाँडिन्छ भनेका छन् कि दिलीपजी, खास मत किन बाँडिन्छ भन्दाखेरि, पार्टीहरू त छँदैछन्, फेरि यो गठबन्धनले पनि यसलाई चाहिँ अलिकति अप्ठ्यारो पारेको छ, आफूले चाहेको पार्टीको उम्मेदवार छैन। के भन्नु, यो मतदाता शिक्षामा कतिको चाहिँ जुटेका छन् पार्टीहरू? होइन, पार्टीहरू पनि खासै जुटेको मैले देखिनँ, भोट माग्नमै व्यस्त भए,
मैले अस्ति हेरे अस्ति मैले एउटा चाहिँ तपाईको यो नमुना जुन छ नि मत कसरी खसाल्ने कहाँ कहाँ खसाल्ने भन्ने कुरा त्यो म लिएर खल्टीमा लिएर गएको थिएँ एउटा बस्तीमा यसो हेरिहालौँ भनेर 80% ले थाहा रहन्छ 80% लाई त्यस्तो स्थिति है अनि कसरी हाच्यो त पुसले घरके मालिक से भोट गिराएको टाइममा कहाँ कहाँ डालेको बा हो कि घरको मालिकलाई कहाँ कहाँ हाल्ने त्यस बेला सोच्छ भोट हाल्ने बेलामा भने त्यो त डोर टु डोर क्याम्पेन चलाएर निर्वाचन आधारित तरिकाले भोट माग्यो तर जनतालाई बुझाउन खोजिएन भने त खोजिएन त्यो समय उनले वेस्ट गर्न चाहेन कतिपयले गरे कतिपय टोलीहरूले घर दैलो गर्ने बेलामा गरे त म देखेको बुझ्छु हो कि तर साँच्चै भन्यो भने कतिपय ठाउँमा घर दैलो पनि भएको छैन सरकारले गर्नुपर्ने त्यो पनि गरेको छैन राम्रोसँग हो कि त्यसकारण मतदान चाहिँ हुन्छ निश्चित रूपमा हुन्छ तर अब कति पर्सेन्ट चाहिँ सही ठाउँमा मतदान हुन्छ त्यो कुरा भन्न चाहिँ गाह्रो छ अब एउटा विश्लेषण गरौँ त दिलीपजी अब यो चुनाव जब भोट हालिन्छ बाकसमा भोट गइसकेपछि त्यो गनिसकेपछि नै नतिजा आउने हो 8 गतिभित्र हामी चाहिँ प्रत्यक्ष सक्छौँ भनेर निर्वाचन आयोगले आधिकारिक रूपमा भनेका छन् 8 गते कि 12 गते मैले सुन्छु 8 भित्र सक्छु भनेका छन् भन्नलाई यद्यपि त्यो 12-13 गति जाला त्यो पछिको कुरा भयो तर अबको निर्वाचनपछि देश कतातर्फ जाँदैछ अवस्था कस्तो रहला यो सन्दर्भमा जोड दिनुहोस् त खास मैले एउटा कुरा के भनौँ भन्दाखेरि मलाई यो जुन परम्परागत आजभन्दा 100 वर्ष अगाडि जुन ब्रिटिसले सुरु गरेको यो निर्वाचन तरिका उनीहरू कहाँदेखि कहाँ गइसके उनीहरू इलेक्ट्रोनिक भोटिङ गर्छन् समुद्र पार आफ्नो नागरिक बसेको छ भने त्यहाँबाट मतदान गर्छन् मेलबाट मतदान गर्न पाउँछन् हो कि हुलाकबाट पनि मतदान गर्न पाउँछन् भनेपछि हामी अझै पनि त्यही ब्यालट बक्समा कागज खसाल्ने यीमा त धेरै हेराफेरी हुन्छ धेरै धेरै चलखेल गर्न मिल्छ धेरै मतदातालाई प्रभावित पार्न सकिन्छ हो कि त्यस कारण चाहिँ अब आगामी निर्वाचनहरू नेपालमा चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिनबाट हुनपर्छ यदि इलेक्सनमा चाहिँ करप्सन घटाउने हो भने ठिक छ यो त निर्वाचनको सन्दर्भ भयो हो त्यो गर्नपर्छ किन त्यसले नै यो विकृतिहरूको चाहिँ यो भोटिङ प्रक्रियाले नै यो विकृतिहरू चाहिँ ल्याएको छ बढी त्यो ल्याएको छ सबभन्दा पहिला त्यो गर्नपर्छ अरू अर्को कुरा तपाईँको जुन प्रश्न छ हो कि देशलाई कता लान्छ भनेर रिजल्टले म देश त हेर्नु साँच्चै भन्ने हो भने टु बी भेरी फ्रेङ्क यो लगातार 3 सालको कोरोना विश्वव्यापी नै त्यसले जुन एउटा ठुलो चरम आर्थिक अवस्था अव्यवस्था ल्यायो किनकि सप्लाई चेनै भाँडियो सप्लाई चेनै टुट्यो उत्पादनमा चाहिँ ऱ्यास आयो जनशक्ति लाग्न सकेन लकडाउनको स्थितिले कारी लाग्दो स्थिति आएर आज विश्वव्यापी नै तपाईँको के छ भन्दाखेरि आर्थिक मन्दी उच्च मूल्य वृद्धि दर त्यो आज देखिएको छ र त्यसलाई झन् के गर्यो भने त्यसमा घिउ थप्ने त्यो आगोमा घिउ थप्ने काम कसले गर्यो भन्दाखेरि रसिया र युक्रेनको यो द्वन्द्वले यो कन्फ्लिक्टले गर्दा किनकि युक्रेन भनेको एउटा ठुलो खाद्य भण्डार हो रसियाको पनि चाहिँ राम्रो उत्पादन छ आज विश्वमा चाहिँ ठुलो युएनले चाहिँ ठुलो चेतावनी दिएको छ कि चाहिँ यो युद्ध लम्बियो भने डर लाग्दो यहाँ चाहिँ विश्वले खाद्य समस्याको सामना गर्नुपर्छ सबभन्दा बढी प्रभाव यसको चाहिँ खाद्य उत्पादन वितरण र विपणनमा परेको छ त्यस कारण चाहिँ यो जुन स्थिति छ यो प्रत्येक देशको नै यो नेपाल यो मूल्य वृद्धि नेपालले मात्रै चाहेर भएको होइन यो त विश्व बजारले नै यसलाई चाहिँ डोमिनेट गरेको छ नेपालको बजारलाई पनि हाम्रो आयात निर्यातमा त्यसले असर पारेको छ आज जुन आर्थिक रूपमा जुन नेपाल चाहिँ एउटा चाहिँ भनौँ न खस्केको छ र हामी चाहिँ व्यापार घाटा सोहिराखेको छौँ त्यसको मुख्य कारण चाहिँ यी सब फ्याक्टरहरू हो र अरू देशको सुरुमा के भनिएको थियो भन्दाखेरि जब श्रीलङ्काको आर्थिक स्थिति निकै नै नाजुक भयो घोडा टेको एक किसिमको देउ हामी देउलिया भयौँ भनेर हो कि श्रीलङ्की सरकारले नै घोषणा गर्यो जनता सडकमा आए खान पाएनन् इन्धन छैन चिनी छैन चामल छैन बेबी फुड छैन केही छैन सडकमा आए राष्ट्रपति फ्रान्समा भागे कोही कता भागे
सरकार अपदस्थ भयो नराम्रोसँग हो कि अब अर्को सरकार आयो त किन भयो भन्दाखेरि त्यसको मुख्य कारण विश्वव्यापी जुन चाहिँ यो कोभिडले ल्याएको चाहिँ समस्या त्यो आयो त्यसबेला के भने भने कतिपय नेपालको पनि व्यवस्था खलबलियोस् यहाँ पनि चाहिँ अराजता होस् यहाँ पनि जनता सडकमा आउन भनेर ल श्रीलङ्कामा त्यस्तो भयो नेपालमा चाहिँ अब हुन्छ भने नेपालमा ल हेर नेपालको आर्थिक स्तर एकदम कमजोर भइसकेको छ व्यापार घाटा चरम चुलीमा पुगेको छ उद्योग व्यापार ठप भएको छ अब यहाँ आउँछ मानिस नखाएर मर्छन् जनता अब सडकमा आउँछन् भनेर व्यापक प्रचार गरियो हल्ला गरियो त्यो भेस्टेड इन्टरेस्ट भएका पर्दा पछाडिका हिजोका शक्तिहरूले त्यो चाहिँ गराए म त ठगुवा गरेर भन्छु त्यो प्रायोजित थियो तर खोइ अहिले आएर चाहिँ हाम्रो आर्थिक स्थिति सुध्रिँदै गएको छ रेमिटेन्स एकदम बढेको छ आयात घटेको छ सरकारले लागू गरेको नीतिले गर्दाखेरि यो महिनाको चाहिँ अनि सरकारले नगरे भन्ने होइन होइन सरकारले सही कदम चालेको यो यो कुरामा चाहिँ होइन भने हामी ध्वस्त हुन्थ्यौँ हाम्रो कृषि उत्पादन यसपालि राम्रै भएको छ हामीलाई खाना पुग्छ फेरि श्रीलङ्काको किन भयो भने श्रीलङ्काको इकोनोमी श्रीलङ्काको विकास टोटली चाहिँ विदेशी ऋणमा आधारित थियो हाम्रो विदेशी ऋण एकदमै कम छ हामीमा अनुदान छ अनुदानमा हामी पाएका छौँ र जुन लोन पाएका छौँ त्यो पनि सफ्ट लोन हामी पाएका छौँ त्यसकारण चाहिँ त्यसलाई चाहिँ यहाँ राजनीतिको एउटा चाहिँ हत्कण्डा पनि बनायो त्यसकारण चाहिँ आगामी दिन नेपालको लागि मैले त के भन्छु भन्दाखेरि अब स्थिति सहज भइराखेको छ कोरोना हटेको छ टुरिस्टहरू आउँदैछन् हो कि भारतले चाहिँ अहिले आएर हिजोको जुन कश्मीरमा एउटा चाहिँ उनीहरूको सुटिङ त्यहाँ त बिलियन्स एन्ड बिलियन्स रुपिसको चाहिँ व्यापार हुन्छ फिल्म जगतमा अहिले आएर चाहिँ हाम्रो चाहिँ स्याङबोचे हाम्रो मुस्ताङ हाम्रो मनाङ त्यहाँ चाहिँ व्यापक भारतीय चाहिँ मुभी मेकरहरू त्यहाँ आएर चाहिँ जमघट गरेका छन् उचाइ भन्ने एउटा फिल्म अहिले आज भोलि पर्दामा छ त्यहाँ भारतका टप अमिताभ बच्चनदेखि लिएर ठुल्ठुला कलाकारहरू त्यहाँ आएर चाहिँ महिनौ दिन बसेर उनीहरूको टिम आएर सुटिङ गरेर त्यो रिलिज भएको छ भने टुरिस्टहरूको विभिन्न कारणले प्रकृति प्रेमी टुरिस्ट होस् फिल्म बनाउनेहरू हुन् पर्वत आरोहीहरू हुन् तिनीहरूको चाहिँ लड्को लागेको छ अहिले त्यसकारण आगामी दिन चाहिँ हाम्रो लागि अत्यन्त सुखकर तर यो सन्दर्भ जोडिरहँदाखेरि अब यो देशको नेतृत्व कसले लिने हो निर्वाचनपछि के हुन सक्ला हेर्नुहोस् यो एउटा विश्लेषण गरौँ न खास टाइम इज द हिलिङ फ्याक्टर भन्छ कि टाइम इज द हिलिङ फ्याक्टर जे पनि जुन पनि अवस्था काली लाग्दो अवस्था होस् त्यो समयले चेन्ज ल्याउँछ 46 सालको परिवर्तन त समयले ल्याएको हो नि सोचेको थियो कसैले त्यस्तो शक्तिशाली राजतन्त्र त्यत्रो सैनिक त्यत्रो प्रहरी त्यत्रो गुप्तचर त्यस्तो राजभक्त कर्मचारीको लर्को जत्था हो कि त्यसलाई जब यो जनताले चाहिँ के गर्छन् भन्ने एउटा धारणा राख्न सक्ने त्यत्रो परिवर्तन त आयो नि देशमा आएन त त्यसकारण अहिलेको जुन स्थिति छ अहिलेको स्थिति भनेको मिसम्यानेजमेन्टका कारण भएको म्यानेज गर्न नसकेर हाम्रो नेचुरल रिसोर्स हाम्रो अरू त रिसोर्सहरूलाई हामी सही तरिकाले परिचालन गर्न सकेनौँ हाम्रो अर्थतन्त्रमा हामीलाई विचलन ल्याउने केही हदसम्म हाम्रो आर्थिक नीति पनि हो हाम्रो परराष्ट्र नीतिले पनि हामी चाहिँ आज चाहिँ विश्व सामु चाहिँ अलिकति होचो भएका छौँ हो कि त्यसकारण सही मानिस आएर सही हामी व्यक्ति रोज्यौँ भने छन् मैले देखेको छु युवाहरू छन् आजका हो कि पार्टीहरूबाट पनि स्वतन्त्र रूपमा पनि उनीहरू चुनाव लडेका छन् तिनीहरू चुनाव जितेर आउँछन् नै चुनाव जितेर आएपछि जुन सरकार भन्छ त्यो सरकारले चाहिँ एउटा चाहिँ यो देशलाई चाहिँ अघि सार्छ द्याट विल बी द टर्निङ पोइन्ट भनेपछि निराशा छैन गर्ने छैन म त कहिले पनि निगेटिभली सोच्दैन कहिले पनि नेभर कहिले पनि सोच्दैन म निगेटिभली त्यसकारण आगामी दिन हाम्रो लागि अत्यन्त राम्रो छ तर यदि हाम्रा अहिलेका जुन चुनाव जितेर निर्वाचन जितेर आउनेहरू छन् उनीहरूले फेरि चाहिँ आफ्ना जुन अग्रजहरूले जुन बाटो अप्नाए त्यो बाटो अप्नाए भने त आइएम सरी मैले केही भन्न छैन तर मलाई यति विश्वास छ तिनीहरूमाथि यो युवा पिँढीमाथि जुन आउँदैछन् नेतृत्व पङ्क्तिमा हो कि तिनले यो देशलाई चाहिँ एउटा सही दिशा चाहिँ दिन्छ निश्चित रूपमा
अब ठ्याक्कै तपाईँ र म अहिले संवाद गरिरहँदाखेरि एक दिन मात्र बिचमा बाँकी छ, त्यसपछि निर्वाचन खास भन्ने हो भने अब यो निर्वाचनमा आम नागरिकले सोच्नै पर्ने विषय के हो? भोट हाल्नु भन्दा अगाडि के विषयमा ध्यान दिनुपर्छ? जस्तै अहिले चर्चा परिचर्चा बहुमतका हुङ्कारहरू सारा सुनिन्छन् जहाँ पनि मान्छेहरूका आफ्ना आफ्ना खालको दाडा छन्, तर आम नागरिक सचेत नागरिकले बुझ्नुपर्ने कुरा के हो? निचोडमा तपाईँ निष्कर्षमा, हामी पनि आचार संहिताभित्र छौँ, निष्कर्षमा तपाईँ के भन्नुहुन्छ? खेमराजी, यो जुन छ नि यो हुङ्कारहरू, यो गलत समाचारहरू हो कि, यो प्रत्येक चुनावमा आउँछ। त्यो अघिल्लो अमेरिकाको चुनावमा पनि हेर्नुहोस्, डोनाल्ड ट्रम्प र बाइडेनको चुनावमा, त्यहाँ त्यत्रो शिक्षित छन्, तिनले त्यति डेमोक्रेसीलाई सम्मान गर्छन् हो कि, विश्वको सबभन्दा राम्रो डेमोक्रेटिकको पनि लोकतन्त्रको स्थिति चाहिँ अमेरिकामा छ भनिन्छ। त्यहाँ पनि त यस्ता हल्लाहरू थियो नि, यस्तो आकलनहरू थियो, होइन? त्यो स्वाभाविक हो, त्यसलाई मैले स्वाभाविक लिन्छु। यो चुनावी खेलको एउटा पक्ष हो, एउटा पक्ष हो कि। तर के छ भन्दाखेरि, मतदान गर्ने व्यक्तिले मतदान गर्नुभन्दा पहिला उसले आफ्नो छातीमा हात राखेर सोच्नुपर्छ कि म नेपाली हुँ, यो माटो हाम्रो हो, यो देश विखण्डनमा परे पनि, यो देश यताउता भए पनि, यो देश नरहे पनि हामी नेपाली नै रहन्छ। र त्यस बेला हामीले भोग्नुपर्ने दुर्दशा त हामीलाई थाहा छ। त्यसकारण मेरो यो मत चाहिँ मेरो मातृभूमिको लागि, मेरो यहाँका यो देशको समुन्नतिको लागि, यो देशको समृद्धिको लागि मैले हाल्दैछु र म सही उम्मेदवार चुन्छु भनेर त्यो मनसायले चाहिँ हाल्छन् भने निश्चित रूपमा भोलिको दिन हाम्रो सुन्दर हुन्छ, हामी सुन्दर नेपालमा चाहिँ बिताउँछ। मलाई त पीडा छ, मेरा दुईवटा होनहार छोराहरू आज चाहिँ विदेशमा गएर काम गरेका छन्, माओवादी द्वन्द्वको बेलामा उनीहरूले यो देश छोड्न, परिवारसहित यो देश छोड्न बाध्य भए, उनीहरूमाथि चन्दाको लागि यति दबाब आयो, उनले यति दबाब सहे, थ्रेटनिङ आयो, बाध्य भएर उनीहरू चाहिँ विदेश चाहिँ गए। उच्च शिक्षित थिए, आज विदेशमा निकै राम्रो काम गरेका छन्, सम्मानजनक ठाउँमा छन्, पैसा छ उनीहरूसँग, तर तिनीहरूको मनमा शान्ति छैन कि मेरो बुवा मुवा, वृद्ध बुवा मुवा 80 वर्ष पुग्न थालेका नेपालमा छन्, हामी यहाँ छौँ, उहाँहरूलाई केही भयो भने हामी समयमा पुग्न सक्दैनौँ, हामीलाई पनि त्यो क्लेश छ भनेपछि यो त देशको एउटा दुर्गतिको स्थिति थियो। त्यस बेला के पाए त तिनीहरूले, के पाए ती जनताले, के पाए जसलाई सपना बाँडिएको थियो? आज कसले पायो त? त्यही मुठ्ठीभर केही नेताहरूले, होइन? त्यसकारण यो कुरामा अब हामी त्यसलाई हामी ठुलो पाठको रूपमा त्यसलाई पनि पोजिटिभली लिनपर्छ र त्यो कुरा सोचेर हामी मतदान गर्नुपर्छ कि हामीलाई त्यो काली लाग्दो दिन फेरि बेहोर नपरोस्। बडो महत्त्वपूर्ण विषय जोडिदिनु भयो, यो समय र संवादको लागि म यहाँलाई विशेष धन्यवाद दिन्छु। धन्यवाद खेमराजी, तपाईँले बेला बेलामा यस्तो कठिन बेलामा मलाई बोलाएर मेरो विचार, हुन त मैले आफूलाई त्यस्तो तपाईँले जसरी मलाई प्रस्तुत गर्नुहुन्छ त्यो लेभलको मान्छे सायद म छैन होला, हो कि? तर मैले जहिले पनि आफूलाई अप टु डेट राख्छु, हो कि? त्यस कारण चाहिँ मैले आजको यो संवादको लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, अहिलेको निर्वाचनको सन्दर्भमा, त्यो पनि पूर्ण आचार संहिताभित्र रहेर, के हुन्छ, कस्तो हुने सम्भावना छ, आम नागरिकले मत हाल्ने बेलामा सोच्ने विषय के हो, विविध सन्दर्भमा आज हामीले घनीभूत रूपमा कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। आज हामीसँग वरिष्ठ पत्रकार, वरिष्ठ राजनीतिक विश्लेषक दिलीप भट्टराई हुनुहुन्थ्यो, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु, सही इमान्दार जनताको निम्ति काम गर्ने, राष्ट्रको काँचुली फेर्न सक्ने उम्मेदवार भोट हाल्ने बेलामा तपाईँहरूले रोज्नुहोला, यो आग्रहसहित आजको यो कार्यक्रमबाट म बिदा चाहन्छु। नमस्कार।